नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। नेपाली कंग्रेसको केन्द्रीय समिति बैठकमा मुलुकको पहिलो दलको हैसियतले पूरा गर्नुपर्ने अभिभारामा ह्रास आएको भन्दै नेताहरूले नेतृत्वको ध्यानाकर्षण गरेका छन्। जनताले सबैलाई गोलबन्द गरेर लैजान सक्ने शक्ति र नेतृत्व खोजेको भन्दै त्यो परिपाटी स्खलित हुँदै गएको केन्द्रीय सदस्यहरूको तर्क छ। सरकारबाट जनताले गरेको अनुभूति पर्याप्त नभएको उनीहरूको भनाइ छ। काङ्ग्रेस केन्द्रीय सदस्य एवं सांसद रामहरि खतिवडाले गठबन्धनको पहिलो दल भएकाले जनताका आकांक्षा आफूहरूमाथि बढिरहेको बताउनुभयो। सत्ता साझेदार दलहरूले जनतालाई बाँडेको आश्वासन पूरा नहुँदा काङ्ग्रेसले समेत अपजस लिनु परेको उहाँको भनाइ थियो। हामीले जुन आशा जगाउनु पर्ने सरकारमा गएर पनि त्यो आशा जगाउन सके जस्तो अनुभूति हामीलाई भएको छैन। कुनै पनि नयाँ कार्यहरू गरेर हामी अगाडि बढ्न सकेका छैनौँ। गठबन्धन हाम्रै नेतृत्वमा बनेको हो, हामी नभएदेखि गठबन्धन हुँदैन थियो। गठबन्धन आवश्यकता पनि छ, तर गठबन्धनको नेतृत्व गर्नेहरूले जुन आशा जनताका बिचमा पस्किनु पर्ने हो त्यो पस्किन नसकेको अनुभूति मैले मात्र होइन सारा नेपाली जनताले गर्न थालेका छन्। केन्द्रीय समिति बैठकलाई प्रत्यक्ष प्रसारण गरेको कंग्रेसले मुलुकको हितका पक्षमा हुने धेरै विषयमा बहस विमर्श गर्दै आएको छ। बैठकमा बोल्दै केन्द्रीय सदस्य एवं पूर्व मन्त्री डाक्टर नारायण खड्काले मास र समाजले हिरो खोजेको बताउनु भएको छ। आइतबार भक्तपुरमा पूर्व राजा ज्ञानेन्द्र शाहको पक्षमा देखिएको नागरिक सहभागितालाई उदाहरण दिँदै उहाँले विद्यमान व्यवस्थालाई जोगाउन सबै दलहरू सुध्रिनु पर्नेमा जोड दिनुभएको छ। मास समाज विद्रोही भइसकेको छ, मासले एउटा नेता हिरो खोजिरहेको छ भन्ने मैले, जब मासले आफूलाई गोलबन्द गर्ने नेता नपाएपछि त्यो चाहिँ धार्मिक असहिष्णुता, बम बोक्ने, खुकुरी बोक्ने, यी सब कुराहरू त्यो विद्रोही मासले जब उसको मास आइकन कस्तो हुन्छ भनेदेखि, यदि उसलाई गोलबन्द गर्ने नेता भएनदेखि अनि यो विभिन्न चरणले यसरी चाहिँ विकृत रूपमा चाहिँ आउँछ। त्यसकारण यो एउटा बडो अप्ठ्यारो समस्या छ हाम्रो लागि। र मासले हिरो खोज्ने क्रममा हिजो भक्तपुरमा पूर्व राजाको देशमा राजनैतिक स्थिरता नहुँदा विभिन्न पक्षले कमजोरीको फाइदा उठाउने क्रम पनि बढ्दो छ। विभिन्न धार्मिक सांस्कृतिक सहिष्णुताका नाममा अदृश्य शक्तिले बल पुर्याइरहेको केन्द्रीय सदस्यहरूको धारणा छ। केन्द्रीय सदस्य एवं सांसद डाक्टर चन्द्र भण्डारीले धरानमा बनेको चर्च सधैँभरिका लागि झगडाको बिउ भएको प्रश्न पार्नु भएको छ। हिन्दू मन्दिरको नजिकमा जबरजस्ती चर्च खडा गर्दा पुस्तौं पुस्तासम्म यसले असर गर्ने उहाँको भनाइ छ। अहिले धरानको स्थिति हेर्दाखेरि त्यही मन्दिर छ, त्यही अर्को चर्च पुर्याइदिन्छ, त्यो जीवनभरि झगडा भइरहन्छ। यस्ता कुराहरूले सामाजिक द्वन्द्व फैलाइन्छ। त्यस कारण एउटा निर्णय मुलुकले गर्नपर्ने अवस्था लाग्छ, जसले गर्दा सामाजिक वातावरण नहोस् भने मणिपुरको जस्तो अवस्था हुँदैछ, खोइ खेलिरहेको छ, यसलाई हामी गम्भीर बन्नपर्छ भन्ने कुरा मलाई लाग्छ। मुलुक संघीयता कार्यान्वयनको चरणमा प्रवेश गरिरहेका बेला भएको शिक्षकहरूको आन्दोलनप्रति पार्टी उपसभापति एवं कार्यवाहक प्रधानमन्त्री पूर्णबहादुर खड्काले व्यक्त गरेको धारणामा नेताहरूले प्रश्न समेत उठाएका थिए। खड्काले अपुरो सुनेर धारणा बनाइएको भन्दै शिक्षकहरूको आन्दोलनप्रति सरकार गम्भीर रहेको बताउनु भएको थियो। संविधानसँग नमिल्ने कुरा, अहिलेको अर्थतन्त्रले धान्न नसक्ने कुरा बाहेक सबै माग पुरा गर्न सकिन्छ भने गम्भीर भने त्यही कुरामा सबभन्दा बरु चाहिँ सङ्गठनले, क्रान्तिकारीले, त्यस्तो खाले सङ्घभित्रकै साथीहरूले बढ्ता टिप्पणी गर्नुभयो, मेरो कुरा कुरा नसुनिकन जहिले पुरा कुरो सुन्नुभयो केही समस्या भएन। अनि काटेर जुन त्यो एउटा स्ट्राटेजिक मुभ गरिन्छ आजकलको सामाजिक सञ्जालमा, त्यो स्ट्राटेजिक मुभ मेरो आधा कुरा गरेर अनुभवको चाहिँ के हुन्छ भन्ने मात्रैलाई टिपेर चाहिँ धेरै कुराहरू आयो टिप्पणी, त्यसमा मेरो गुनासो छैन। काङ्ग्रेस बैठकमा उठेका विषयवस्तुहरू एकीकृत गरेर विस्तारै कार्यान्वयनमा आए मुलुकलाई समेत राहत मिल्नेछ, तर बैठकको औपचारिकता मात्रै निभाए त्यसको अर्थ रहँदैन। सिङ्गो मुलुकको हितका पक्षमा उठेका विषयवस्तुप्रति सभापति र नेतृत्व गम्भीर बन्न जरुरी छ।